साथीहरू नमस्कार। म ऋषि सापकोटा, शिक्षक लाइसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई आजको यस विशेष सेसनमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज 50वटा प्रश्नोत्तर लिएर आएको छु। एकदमै एनालाइसिस भनेको मतलब प्रत्येक प्रश्नको हामीले चाहिँ के गर्छौँ, फिडब्याक है, किन एन्सर यो भएको भन्ने कुरा सहित लिएर आएका छौँ। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला, ताकि हामीले राखेका भिडियोहरूले तपाईँलाई कतिको सहजता प्रदान गरेको छ त्यो तपाईँको कमेन्ट बक्समा चाहिँ जानकारी दिनुहोला र कस्ता खालका भिडियो ल्याउँदा तपाईँलाई उपयुक्त हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र कुन टपिक्स अप्ठ्यारो लागेको छ त्यो टपिक्स पनि कमेन्ट गर्नुहोला। म त्यो टपिक्स पनि तपाईँहरूको लागि भिडियो बनाएर हाल्नेछु। यदि तपाईँहरूलाई केही समस्या छ भने मसँग फेसबुकमा जोडिनु होला। फेसबुकमा जोडिनको लागि तपाईँको फेसबुकको सर्च गर्ने बक्समा ऋषि हान्नु, RISH ऋषि हान्नु, त्यसपछि 98 फोफो हान्नु, त्यसपछि सापकोटा हान्नु लगातार है। सुरुमा के हान्नु, @ हान्नुहोस्, त्यसपछि सुरुमा @ हान्नुहोस्, त्यसपछि ऋषि हान्नु, RISH 98 फोफो हान्नु, त्यसपछि सापकोटा हान्नु। त्यो हान्नुभयो भने म बाहेक अरू कसैलाई भेट्दैन। तपाईँहरूको जुनसुकै समस्याको समाधान गर्ने प्रयासमा छु। तपाईँलाई नजानेका क्वेसनहरू छन् भने पनि यही फेसबुकको मेसेन्जरमा मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर SMS गर्नुहोला। म तपाईँलाई सहजता प्रदान गर्ने तरिकाले भिडियो बनाएर तपाईँकै मेसेन्जरमा हालिदिनेछु। साना भिडियो छन्, तपाईँले साना कुराहरू नजानेका छन् भने, यदि धेरै नजानेको छन् भने युट्युबमै राखिदिनेछु। सुरु गर्छु म है। मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर SMS गर्नुहोला। आजको 50वटा क्वेसनमध्ये सुरुको क्वेसन छ, प्रश्न नम्बर 1मा छ, सामाजिक रूपले पछाडि परेका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्यलाई दत्तकका आधारमा राज्यको निकायबाट सहभागिताको हक हुनेछ भनेको छ। यो जस्तै आर्थिक रूपले पछाडि परेका र सामाजिक रूपले पछाडि परेका नागरिकहरू जस्तो कि दलित, त्यसपछि आदिवासी, मधेसीहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ समावेशी सिद्धान्तको आधारमा चाहिँ राज्यको निकायबाट सहभागिता हुने हक रहेको छ है। समावेशी सिद्धान्तका आधारमा है त। प्रश्न नम्बर 2 छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, यो मैले पढाइसकेको छु। विद्यालय तहको सिकाइ क्षमता स्तर कति रहेको छ भनेको छ। यो सिकाइ क्षमताको स्तरको कुरा गर्दा 5वटा छ। यो कसरी भयो भन्ने तपाईँलाई जिज्ञासा छ। धेरै साथीहरूले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नहेरेको पनि हुनसक्छ। एमा कक्षा, एमा चाहिँ स्तर, क्षमता स्तर लेखौँ, क्षमता स्तर है, क्षमता स्तर, कक्षा र क्षमता स्तर है। जस्तै कि कक्षाको कुरा गर्दा 1 र 3 शिशुको छैन, शिशुको क्षमता स्तर छैन। खास त बाल शिक्षा देखियो नि त। 1 र 3 को 1, 4 र 5 को 2, 6 देखि 8 को 3, 8 देखि 10 को 4, 8 देखि 10, अर्को छ 8 देखि 10 पछि 9 देखि 12, 9 देखि 12 को 5 है। फेरि सिकाइदिन्छु। यो 5 कसरी भयो भन्ने कुरा, यता कक्षा हुन्छ, यता क्षमता स्तर,
यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मेरो भिडियोमा हेर्नु भएको छैन भने एकदम हेर्नुलाई एकदम धेरै रुचाइएको छ त्यो भिडियो पनि। कक्षा 1 र 3 0को छैन है, 1 र 3 शून्य छ, शिशु कक्षा अथवा बाल शिक्षाको छैन। 1 र 3 को 1, 4 र 5 को 2, 6 देखि 8 को 3, 8 देखि 9, 9 र 10 को 4 अनि 11 र 12 को 5। सिकाइ क्षमता कति? 1 2 3 4 5 वटा हेरेछन् कि रहेछन्? हो, 5 वटा तह है, 5 वटा छन्। यसरी जान्नु होला, 5 वटा तह रहेका छन्। शिशु कक्षा बाहेक अरू सबै जोड्दै जानुलाई 1 3 4 र 5 अनि 6 र 8 त्यसपछि 9 र 10 अनि 11 12 है, यसरी जान्नु होला, सजिलो हो। अर्को प्रश्न रहेको छ, प्राथमिक तहको विज्ञापन जिल्लागत र निम्न माध्यमिक तहको तथा माध्यमिक तहको विज्ञापन प्रदेश स्तरमा गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोगको नियमावली 2057 को कुन संशोधनले गरेको हो भनेको छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो है यो। अहिले चाहिँ तपाईँले प्रदेश अनुसार फर्म भर्नुभयो होला नि त, होइन र? तपाईँले शिक्षक लाइसेन्स नियमावलीको चाहिँ प्रदेश अनुसार फर्म भर्नुभएको छ। अर्को प्राविक, अब प्राविक खुल्दैछ, प्राविकको खुल्यो भने तपाईँहरूले चाहिँ जिल्ला अनुसार भर्नुहुन्छ है। त्यही भएर प्राथमिक तहको विज्ञापन जिल्लामा, निमावि र माविको प्रदेशमा यो हुने व्यवस्था कहिलेदेखि भयो भन्दा 2010 संशोधनले है 2076 6 महिना 11 गते है, 2076 6 महिना 13 गते। अब शिक्षक सेवा आयोग नियमावली 2057 को यो 6 महिना 13 गते है, 6 6 12 6 महिना 6 6 12 प्लस 1 13 76 6 महिना 13 गते, 76 6 महिना 13 गते है, 76 6 महिना 13 गते सम्झिनु होला है। 76 यसै अर्को तरिकाले पनि सम्झिन सकिन्छ। 6 6 छ नि, यो निमावि र मावि 6 6 है, निमावि र मावि एउटै प्रदेश अनुसार खुलायो, यो प्रावि जिल्ला अनुसार खुलायो 13 है, दुईटा सेम 6 6 भयो नि त। 76 6 महिना 6 र 7 13 गराएन हुन्छ, 6 र 7 13 13 6 र 7 13 2076 6 महिना 13 गते है, 76 6 महिना 13 गते। यो चाहिँ प्राविलाई जिल्ला अनुसार परीक्षा गराउने, जिल्ला स्तर अनुसार विज्ञापन खुलाउने, निमावि प्लस माविलाई चाहिँ के गर्ने, प्रदेश अनुसार चाहिँ खुलाउने भन्ने कुरा छ है। खुलाइसक्यो त तपाईँलाई थाहा छ होला। अर्को छ, दैवी प्रकोप वा कामु बाहिरको परिस्थितिले गर्दा सुक्खा जर्ता भई वा खिएर सामुदायिकका विद्यालयको सम्पत्ति हानि नोक्सानी भएमा 25,000 सम्म कसले मिना गर्न सक्ने व्यवस्था छ भनेको छ। विद्यालय व्यवस्थापन समितिले, निर्देशकले अनि जिल्ला शिक्षा अधिकारीले, मन्त्रालयको सचिवले है, यो शिक्षा विभागको मन्त्रालयको सचिवले है, शिक्षा विभाग यो है, यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ नि, त्यसको मन्त्रालयको सचिवले चाहिँ मिना गरिदिन सक्छ भन्ने कुरा छ है। अर्को छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले के बुझिन्छ भन्दा, पाएक पर्ने विद्यालय भन्नाले विद्यालय यहाँ छ, विद्यालय तपाईँको घर यहाँ छ भने तपाईँको घर भयो, तपाईँको घर यहाँ छ, विद्यालय यहाँ छ भन्दा यो 2 किलोमिटर भयो भने यो पाएक पर्ने विद्यालय भन्नु पर्यो है। 2 किलोमिटर हुनु पर्यो है, 2 किलोमिटर हुनु पर्यो है, 2 किलोमिटर हुनुपर्ने त। सबैका लागि शिक्षा सम्बन्धी इन्चोन
सम्मेलनले कति वर्षको योजना तय गरेको छ भन्दा इन्चोन मलाई हिजो पनि पढाइदिएको थिएँ। इन्चोन भन्नाले बित्तिकै तपाईँले सम्झिनुहोस् 2015 सम्झिनु, सेप्टेम्बर 2015 2015मा चाहिँ यो इन्चोन सम्मेलन चाहिँ स्थापना भएको हो 2015मा है। 2015मा इन्चोन सम्मेलन चाहिँ स्थापना भएको थियो। यो 15 देखि 2030 सम्म चाहिँ यसको टार्गेट छ के 2030 सम्म है। 2030 सम्म यसको टार्गेट छ भनेको 15 देखि 30 भनेको कति वर्ष भयो 15 वर्ष हो किन है। 15 देखि 30 सम्म भनेको 15 वर्ष चाहिँ यो योजना हो के है। 15 वर्ष योजना इन्चोन भनेको 15 वर्ष। यसलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छ। संयुक्त राष्ट्रसङ्घले मान्यता संयुक्त राष्ट्रसङ्घ भनेको करिब 193 वटा देशहरू मिलेर बनेको राष्ट्रसङ्घ हो। यो चाहिँ प्रथम विश्वयुद्ध भइसकेपछि अब विश्वयुद्ध हुनुहुन्न, देशहरूबिच शान्ति सम्झौता गर्नुपर्छ भनेर चाहिँ यो स्थापना भएको थियो है। सम्झिनु भयो होला नि। साथीहरू यो चाहिँ तपाईँको एकछिन म बिजी भएँ। सबैको लागि शिक्षा कार्यक्रम चाहिँ यो कसले योजना गराएको भन्ने सोध्न सक्छ। कसले योजना गराएको? सबैको लागि इन्चोन सम्मेलन कसले योजना गराएको भन्ने सोध्यो भने विश्व शिक्षा मञ्च। कसले योजना गराएको भन्दा यो इन्चोन सम्मेलन है, विश्व शिक्षा मञ्चले है। विश्व शिक्षा मञ्च विश्व शिक्षा मञ्चले चाहिँ योजना गराएको थियो। कति वर्ष योजना भन्दा 15 वर्ष। कसरी 15 भन्दा यो 2015मा स्थापना भएको थियो अनि 2030 सम्मको टार्गेट हो कि 2030 सम्म है। 2030 सम्मको टार्गेट हो। यति बुझ्नु होला। यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको। संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको भनेको 2015 सेप्टेम्बर 15 है। 2015 सेप्टेम्बर 15मा चाहिँ संयुक्त राष्ट्रसङ्घले मान्यता दियो। संयुक्त राष्ट्रसङ्घको कुरा गर्दा संयुक्त राष्ट्रसङ्घ भनेको विश्वमा 193 भन्दा बढी देशहरूबिच आबद्ध भएको एउटा संस्था। यो प्रथम विश्वयुद्ध भइसकेपछि धेरै देशहरू तहस नहस भए। त्यसपछि हामी शान्ति सम्झौतासहित अब मिलेर जानुपर्छ भनेर गठन भएको हो। नेपालले पनि यो 2055 तिर यो चाहिँ सदस्य ल्याएको थियो संयुक्त राष्ट्रसङ्घको। यो सम्झिनु होला। अर्को छ बाल अधिकार महासन्धि 2000। बाल अधिकार महासन्धि 1989लाई नेपालले कहिले अनुमोदन गरेको थियो? यो 47 यो भाद्र 29 गते। भाद्र 29 गते चाहिँ बाल दिवस मनाइन्छ नि त, तपाईँलाई थाहा छ होला है। भाद्र 29 गते बाल दिवस मनाइन्छ। अनि भाद्र 29 गते भएर यो बाल दिवस कहिले मनाइन्छ भन्ने क्वेसनहरू पनि जान्न पर्छ। 2047 5 महिना 29 गते 2047बाट सम्झिनु। 47 5 महिना 29 गते यो बाल अधिकार महासन्धिलाई नेपालले पहिलो पटक नेपालले अनुमोदन गरेको थियो भन्ने कुरा चाहिँ सम्झिनु होला है त। 5 महिना 29 गते 47 है 2047 सालमा तपाईँहरूको दिदीहरू जन्मेको दिन सम्झिनु होला। नेपालमा पद्मकन्या विद्याश्रम हो। यो जिद्धाश्रम लेखेको छ। विद्याश्रम है। विद्याश्रम है। यो विद्याश्रमको स्थापना कहिले भयो भन्दा नेपालमा पद्मकन्या भनेको केटीले मात्रै पढ्ने स्थान हो। केटीले मात्रै है, केटीले मात्रै पढ्ने। यो रानीले बनाएको हो कि है पद्मकन्या। 2004 सालदेखि चाहिँ स्थापना भएको थियो पद्मकन्या है। कन्या सम्झिने आइदिए चाहिँ अब कन्या केटी भनेको कन्या सम्झिनु होला। त्यो 4 वर्ष 4-5 वर्षका हुन्छन् नि त होइन। आफ्टर बिफोर म्यारिड होइन, बिहे गर्नुभन्दा अगाडिको
त्यसलाई चाहिँ सम्झिनु होला। 4 2004 4 वर्षको बच्चा भनी सम्झिनु होला। 2004 मा चाहिँ पद्मकन्या विद्याश्रमको स्थापना भएको थियो भन्ने कुरा सम्झिनु होला। एन्ड्रालोजी गोजी हो, खास लोजी लेखेछ है। एन्ड्रागोजी र एन्ड्रागोजीको प्रतिपादक को हुन् भन्ने कुरा छ। एन्ड्रागोजी भन्ने के हो तपाईँलाई थाहा छैन होला। यो प्रौढ शिक्षाहरू पर्छ नि, प्रौढ शिक्षा पर्छ नि, त्यसलाई चाहिँ एन्ड्रागोजी भने जस्तो लाग्थ्यो मलाई। यसको प्रतिपादक को हुन् भन्दा माल्कम नोल्स हुन्। माल्कम नोल्स एन्ड्रागोजीको है। लोजी छ, खास गोजी पनि हो जस्तो लाग्छ मलाई। एन्ड्रागोजीको प्रतिपादक को हुन् भन्दा माल्कम नोल्स हुन्। माल्कम नोल्स चाहिँ एन्ड्रागोजीको प्रतिपादक हुन् है। यो भनेको प्रौढ शिक्षा सम्बन्धी पढाउने है, प्रौढ शिक्षा है। अर्को छ आधुनिक प्राविधिक शिक्षालयको रूपमा रहेको कर्णाली प्राविधिक शिक्षालय कहाँ रहेको छ? कर्णाली प्राविधिक शिक्षालय है। यो प्राविधिक के शिक्षालय कहाँ रहेको छ भन्दा जुम्लामा छ है। जुम्लामा छ। जुम्लामा कर्णाली प्राविधिक शिक्षालय रहेको छ। जुम्लामा कर्णाली प्राविधिक शिक्षालय रहेको छ है त, सम्झिनु होला। अर्को प्रश्न रहेको छ कुनै परीक्षाको अगाडि सबै किताब पढिसक्नु तथा कविता कण्ठ गर्न पुरै कविता पढ्नु कुन अभ्यासको उदाहरण हो? सघन अभ्यास, विपरीत अभ्यास, अंश अभ्यास, पूर्ण अभ्यास है। अब लगातार पढ्यो भने पूर्ण अभ्यास भयो। अब कुनै परीक्षाको अगाडि सबै किताब पढिसक्नु तथा कविता चाहिँ कण्ठ गर्न पुरै कविता पढ्नु भनेको पुरै कविता पढ्यो भने सघन है। सघन है, सबै कविता पढ्यो भने सघन हुन्छ है। अर्को 12 नम्बरको प्रश्नमा हेर्नु होला। विस्मरणलाई स्वाभाविक र मनोवैज्ञानिक प्रक्रियाका रूपमा लिने वैज्ञानिक को हुन् भनेको छ है। विस्मरणलाई स्वाभाविक र मनोवैज्ञानिक प्रक्रियाका रूपमा लिने वैज्ञानिक को हुन् भन्दा इविङ्स हस। खासै इम्पोर्टेन्ट मैले देख्दिनँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक कसले र कहिले गरेका हुन्? अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक, अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको तपाईको प्याभलभले सन् 1904 मा, थन्डाइकले 1913 मा। प्रश्न 13 को अर्को अप्सन होला है। प्रश्न नै छुटेको रहेछ है त। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक चाहिँ कोहलरले सन् 1912 मा गरेका थिए है। कोहलरले है। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक कोहलर हुन्। 1912 मा चाहिँ प्रतिपादक गरेका थिए है त। जीन पियाजेका अनुसार बालकहरूको अमूर्त र तार्किक चिन्तन गर्न सक्षम हुने चरण कुन हो है। अब जीन पियाजेले बालकहरूलाई
4वटा ट्रमा है विभाजन गरेका थिए। ठोस चरण, संवेदनात्मक क्रियात्मक चरण, ठोस चरण, पूर्ण क्रियात्मक र औपचारिक 4। अब अमूर्त तार्किक चिन्तन गर्न सक्षम हुने चरण भनेको औपचारिक। अमूर्त भनेको कस्तो भने जस्तै मूर्त भन्यो भने तपाईहरुले मूर्त भन्यो भने जस्तै ढुङ्गा लगेर देखायो भने मूर्त भयो हैन। ढुङ्गा लगेर प्रत्येक ढुङ्गा प्रत्यक्ष रूपमा चाहिँ त्यो सामग्री लग्छ भने त्यसलाई मूर्त हुन्छ। अमूर्त भनेको कस्तो भने अमूर्त भन्यो भने जस्तै हिमाल भनिम। हिमाल भन्दा बित्तिकै यो शब्द लेख्दा बित्तिकै उसलाई थाहा हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ अमूर्त तार्किक चिन्तन भन्छ के है त। त्यो सम्झिनु होला। त्यो औपचारिक क्रियात्मक चरणमा चाहिँ अमूर्त कुराहरू चाहिँ उसले सम्झन सक्छ, सक्षम हुन्छ भन्ने कुरा चाहिँ यसले जानकारी दिएको छ है त। सिकाइको स्वरूप कस्तो हुन्छ? जीवन प्रयत्न र सर्वव्यापी हुन्छ, सक्रिय र उद्देश्यपूर्ण हुन्छ, मानसिक प्रक्रिया, माथिका सबै भनेको यो माथिका सबै हो, सबैलाई थाहा छ। अर्को प्रश्न छ स्वीकारात्मक सामाजिकरणको विशेषता कुन हो? प्रजातान्त्रिक वा सहभागितापूर्ण प्रक्रियामा जोड दिने, सिकारु सामाजिक क्रियाकलापहरूमा सहभागी हुन स्वतन्त्र हुने, नराम्रा बानी तथा गल्तीहरू हटाउन पुरस्कार प्रदान गरिने भनेको माथिका सबै भन्ने कुरा छ। माथिका सबै ल। 17 नम्बरमा छ विद्यालय सुधार योजना SIP लाई कुन कार्यक्रमदेखि प्रयोगमा ल्याउन थालिएको हो? है त। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन नै हो। विद्यालय सुधार योजना SIP लाई कुन कार्यक्रमदेखि प्रयोगमा ल्याउन थालिएको भन्दा आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोबाट है। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोबाट, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोबाट चाहिँ प्रयोगमा ल्याउन थालिएको हो। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोबाट चाहिँ प्रयोगमा ल्याउन थालिएको हो है, सम्झिनु होला। अर्को छ प्रश्न नम्बर 18 शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भन्दा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित छ। अनि शिक्षकका सक्षमता कतिवटा छन् भन्नु भने शिक्षकका सक्षमताहरू है। शिक्षकका सक्षमताको कुरा हुँदा बित्तिकै शिक्षकका सक्षमताहरू कति छन् भने 8वटा सक्षमताहरू छन् शिक्षकका है। यो राष्ट्रिय पाठ्यक्रम शिक्षक सक्षमता प्रारूप 2072 12 महिना 3 गते चाहिँ स्थापना भएको है। 2072 12 महिना 3 गते, यो पनि सम्झिनु होला। अर्को छ प्रश्न नम्बर 19 तलका मध्ये शिक्षक तालिम र पेशागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छैन भनेको छ? शिक्षक तालिम छोटो समयको हुन्छ भने पेशागत विकास निरन्तर चलिरहने प्रक्रिया हो। शिक्षक तालिम बाह्य पक्षसँग सम्बन्धित हुन्छ भने पेशागत विकास आन्तरिक पक्षसँग सम्बन्धित हुन्छ। शिक्षक तालिमले जागिर पाउन सहयोग पुग्छ भने पेशागत विकासले शिक्षण पेसामा रुचि जगाउँछ है। शिक्षण पेसामा रुचि जगाउँछ। अर्को प्रश्न नम्बर 19 अब यसको प्रश्न अप्सन नम्बर ग हेर्छौँ हामीले।
यसको सही एन्सर चाहिँ शिक्षक तालिम सम्पूर्णतामा आधारित हुन्छ भने पेशागत विकास एकाग्रतामा आधारित हुन्छ है। यसको सही एन्सर चाहिँ यो हो। यसको ठ्याक्कै उल्टो हो खास वास्तवमा। शिक्षा ऐन 2028 को कुन संशोधनले अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन नपाउने व्यवस्था छ भन्दा 7औं संशोधनले है। यो एकदम इम्पोर्टेन्ट प्रश्न हो। यो एक्जाम परीक्षामा आउने सम्भावना, यो एकदम इम्पोर्टेन्ट प्रश्न हो है, एकदम इम्पोर्टेन्ट प्रश्न हो। साथीहरू तपाईलाई भनेको छ तपाईहरूले यो तपाईँको लाइसेन्स नहुँदासम्म शिक्षक सेवा आयोगमा लड्न पाइँदैन। यो 7औं संशोधनले चाहिँ गराएको हो है। 7औं संशोधनले गराएको हो। यसलाई चाहिँ 7औं संशोधनले गराएको हो। यति बुझ्नु होला। 7औं संशोधनले गराएको हो। 7औं संशोधनले गराएको हो है। यसले चाहिँ 7औं संशोधनले गराएको हो है। यति बुझ्नु होला। 7औं संशोधनले गराएको हो। अर्को प्रश्न रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय पाठ्यक्रम 2067 अनुसार विद्यालयमा तालिम प्राप्त स्वास्थ्यकर्मीबाट बालबालिकाको स्वास्थ्य परीक्षण न्यूनतम दत्तक रूपमा गर्नुपर्दछ भन्दा वार्षिक रूपमा चाहिँ विद्यार्थीहरूको एउटा स्वास्थ्यकर्मीबाट चाहिँ उपचार गर्न पर्यो कि तिनीहरूको बिरामी नभए पनि विद्यालयमा गएर चाहिँ चेक गर्न पर्यो भन्ने कुरा चाहिँ छ है। यति बुझ्नु होला। धेरै खासै हार्ड क्वेसनहरू छैन। राष्ट्रिय शिक्षा नीति 2000 राष्ट्रिय शिक्षा नीतिको उद्देश्य कतिवटा छन् भन्यो भने 13वटा छन् है। यसो टपिक आउँदा बित्तिकै यसको ब्याकग्राउन्ड जान्नुपर्छ कि राष्ट्रिय शिक्षा नीति 2076 का उद्देश्यहरू कति छन् भन्दा 13वटा है। मा गुणस्तरीय शिक्षामा गुणस्तरीय शिक्षाको सम्बन्धमा दत्तकका आधारमा शिक्षकको निरन्तर पेशागत विकास कार्य सञ्चालन गर्ने नीति लिएको छ भन्दा शिक्षक सक्षमताको आधारमा है। शिक्षक सक्षमताको आधारमा शिक्षकको निरन्तर पेशागत विकास कार्य सञ्चालन गर्ने नीति लिएको छ। प्रश्न नम्बर 23, कार्यालयमा प्राप्त भएका विभिन्न कागजातहरूको विवरण तथा बेहोरा समयक्रम अनुसार दर्ता गरी भण्डारण गर्ने कार्यलाई कुन प्रणाली अन्तर्गत राख्न सकिन्छ भन्दा दर्ता प्रणाली। फाइलिङ भनेको अब कुन फाइलमा हैन कुन टपिक छ भनेर फाइलिङ गरिन्छ। अब दर्ता प्रणाली भनेको त चलानी भनेको काम बढाउने, दर्ता भन्यो भने काम घटाउने है। यो मैले पढाइसकेको छु। प्राथमिकता आधारमा चिजलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भन्दा 4 प्रकारको। जस्तै के हुन् भन्दा जस्तै उदाहरणको लागि 1-2टा भनिदिन्छु म। जस्तै घरायसी चिठी, व्यापारिक चिठी हैन, कार्यालय प्रयोजन चिठी यस्ता हुन्छन् नि हो। यसलाई चाहिँ 4 प्रकारमा विभाजन गरिएको छ। शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण नेतृत्वको कम हस्तक्षेप हुने नेतृत्व कुन हो? शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण नेतृत्वको कम हस्तक्षेप हुने नेतृत्व कुन हो भनेको छ स्वतन्त्र नेतृत्व है। प्रश्न नम्बर 26 मा छौँ, विद्यालयमा सुशासन कायम गर्न कसको जिम्मेवारी हुन्छ? प्रधानाध्यापकको, शिक्षक र अभिभावकको, विद्यालय व्यवस्थापन समितिको, माथिका सबै हैन। सुशासन कायम गर्न त सबैको जिम्मेवारी हो नि त। अर्को छ, तलका मध्ये सिकारु केन्द्रित शैक्षणिक सङ्गठनका रूपमा कुनलाई लिइन्छ? सिकारु केन्द्रित भनेको कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण कुनै पनि होइन भन्दा कक्षा शिक्षणमा चाहिँ सिकारु केन्द्रित विद्यार्थी केन्द्रित हुन्छ कि है। किन भन्दा
कक्षा शिक्षण भनेको दिनभर एउटा सरले एउटै कक्षामा पढाउँछ भनेपछि त्यहाँका विद्यार्थीहरू एक्टिभ हुने, अब होइन सरसँग नजिक हुने, त्यसपछि उनीहरूले चाहिँ विद्यार्थी केन्द्रित चाहिँ हुन्छन्, सिकारु केन्द्रित हुन्छन् भन्ने कुरा चाहिँ कक्षा शिक्षणमा हो है। प्रश्न नम्बर 28मा छौँ। कुनै एक पिरियडमा एक विषयवस्तुलाई के कति कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार गरेको योजनालाई के भन्छ? दैनिक पाठ योजना। एउटा पिरियडमा कुन कुन पढाउने भनेर पाठ योजना बनाइन्छ नि, त्यसलाई के भनिन्छ? दैनिक पाठ योजना। प्रश्न नम्बर 29मा छ। शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण। संज्ञानात्मक प्रणालीमा तहहरू के हुन्? यसमा चाहिँ अब खास मस्तै छैन कि ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन हो नि, त्यही भएर तिनटै परे है। संज्ञानात्मक यो सम्झिनु होला। संज्ञानात्मक प्रणालीहरू भन्दा बित्तिकै ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन हो। त्यही भएर तिनटै आयो, त्यही भएर माथिका सबै ल। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन भन्ने हो, त्यही भएर माथिका सबै संज्ञानात्मकमा है। विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत नैतिक विषयका सक्षमता के हुन्? नैतिक भनेको अब सही कुरा हो नि त। यता नैतिकता, सहानुभूति नैतिक विषयको। अब पूर्व व्यवसाय भनेको त त्यो पूर्व व्यवसाय विषय पनि हुन्थ्यो होला, त्यसको हुने भयो। क्रिया र प्रक्रिया हुने कुरा भएन। सिपयुक्त दक्षता, प्रतिस्पर्धात्मक कार्य, त्यो भनेको सिपयुक्त दक्षता भनेको बरु विज्ञानमा हुन्छ, तर नैतिक आचरणहरू अनि अनुशासनहरू सिकाउने भनेकै नैतिक विषयको है। शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो भनेको छ? पाठ्यक्रम र पाठ्य पुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्न, शिक्षण सिकाइलाई व्यवस्थित, योजनाबद्ध, प्रभावकारी तथा उपलब्धिमूलक बनाउन, शिक्षक सँगसँगै मूल्याङ्कन प्रक्रियालाई अगाडि बढाउन। माथिका शिक्षक निर्देशिका भनेको शिक्षकले प्रयोग गर्ने निर्देशिका, कसरी पढाउने, के पढाउने, उद्देश्यहरू के राख्ने भनेर लेखिएको निर्देशिका हुन्छ, त्यो हो है। त्यही माथिका सबै पर्यो। 32औं प्रश्नमा छौँ। पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार स्थानीय पाठ्यक्रम विकास गर्दा सहजीकरण कसले गर्छ? जस्तै भनेको मतलब कस्तो हो भने तपाईँको विद्यालयमा स्थानीय पाठ्यक्रम अथवा विद्यालय नभनेर स्थानीय तह भन्न पनि सकिन्छ। स्थानीय तहले के गर्यो? स्थानीय पाठ्यक्रम बनाउन ला। कोसँग समन्वय गर्नु पर्यो भन्दा प्रदेशसँग। किन भन्दा प्रदेश र स्थानीय तहको त अलिकति रहन सहन त मिल्छ नि त, त्यही भएर प्रदेशसँग समन्वय गर्न पर्यो भन्ने कुरा चाहिँ यसमा छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 र 5 मा कुल पाठ्य घण्टा कति रहेको छ? कति रहेको छ भन्दा 32। यसमा सम्झिने आइडिया चाहिँ मैले राम्रोसँग पढाएको छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ऋषि सापकोटा भन्ने नि हान्नुभयो भने त्यहाँ एकदम मिठो तरिकाले पढाइएको छु। योभन्दा 26 भनेको 1 र 3 को हो है। यसमा पाठ्य घण्टा बनायो भने 32। यो भनेको 8 सम्मै त्यही हो है। 4 देखि 8 सम्मै यही 32 हो है। 9 देखि 12 सम्मको फेरि फरक छ। यसमा 10 सम्मै भनेर 10 सम्मकै हो। 4 देखि 10 सम्मै यही हो। 11 र 12 को चाहिँ 27 देखि 32 हुन्छ फेरि है। यो अब कार्यघण्टा, यसमा पाठ्य घण्टामा कार्यघण्टा भन्यो भने यसमा इन्टु 32 ले गुणन गर्ने 1028 हुन्छ क्या है। यो 32 इन्टु 32 गुणन गर्दा जति आउँछ त्यति हुन्छ कार्यघण्टा भन्यो भने। जस्तै 1 3 को कार्यघण्टा भन्यो भने 26 इन्टु 32
है। त्यसरी गर्नु होला। सिकाइदिइसकेछु मैले खासै त्यसलाई। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 6 देखि 8 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? यो त मैले भर्खर सिकाइदिएको कुरा। यता कक्षा भयो, यता सिकाइ क्षमता स्तर। सिकाइ क्षमता स्तर हैन। अब 1 र 3 को कति छ? 1। 4 र 5 को कति छ? 2। 6 देखि 8 को कति छ? 3 हो। 6 देखि 8 को कति रहेछ? 3। यो मैले त अगाडि नै सिकाइदिइसकेछु है। सजिलो छन् खासै, मैले धेरै त आज फोकस गरेँ होइन, किनभने सजिलोको प्रश्न उत्तर रहेछन्। प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा तलको मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ? प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा तलका मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ भन्दा शैक्षिक सामग्री चाहिँ कम महत्त्वपूर्ण मानिँदो रहेछ। अर्को प्रश्न रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कार्य कुन हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कार्य कुन हो? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने है त, यही हो, अरू पढ्न परेन। अर्को छ लेटर ग्रेडिङ निर्देशिका 2068 अनुसार विद्यालय शिक्षाको कुनै सैद्धान्तिक तर्फ उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था छ भन्दा 35 अङ्क। 35 अङ्क प्राप्त गरेपछि मात्र सैद्धान्तिकतर्फ चाहिँ त्यो थ्योरी हुन्छ नि, प्र्याक्टिकल बाहेकहरूको, त्यसमा चाहिँ उत्तीर्ण हुने व्यवस्था रहेको छ 35 चाहिँ। नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्नुपर्दछ भनी सिफारिस गर्न प्रतिवेदन कुन हो? कसले चाहिँ यो लेटर ग्रेडिङ हुनुपर्छ भनेर व्यवस्थापन गरेको भन्दा 2055 मात्रै सम्झिनु होला है। 2055 उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले लेटर ग्रेडिङ 55 ले गराएको हो। आधारभूत तहको कुन तहसम्म पूर्ण निरन्तर विद्यार्थी मूल्याङ्कन छ भन्दा 1 र 3। 1 र 3 मा चाहिँ विद्यार्थीहरू फेल भए पनि तिनीहरूलाई उत्तीर्ण गराउनु पर्छ। पूर्ण विद्यार्थी मूल्याङ्कन हो खास। त्यसमा चाहिँ अब यो वार्षिक परीक्षाहरूमा जति विद्यार्थी फेल भए पनि केही भएन, त्यो निरन्तर विद्यार्थी मूल्याङ्कन, पूर्ण निरन्तर विद्यार्थी मूल्याङ्कन गर्छ है 1 र 3 मा। प्रश्न नम्बर 40 कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? आधार प्रासङ्गिक वैधता। आधार मान्नु नि त, एउटाबाट अर्कोलाई आधार मान्नु भने आधार प्रासङ्गिक वैधता है। विषयगत वैधता भनेको आफ्नो विषयमा कतिको दक्षता थियो पहिला, अनि त्यहीसँग तुलना गर्यो भने विषयगत वैधता। अब रचनात्मक वैधता भन्यो भने अब पहिला अहिले यतिको लेख्थ्यो, आज यतिको लेख्यो, यो भविष्यमा यतिको लेख्न सक्छ भनेर गर्छ भने त्यसलाई रचनात्मक वैधता भनिन्छ है त। शिक्षकको कुनै एउटा पक्षको उद्देश्य पहिचान गर्न र ती उद्देश्यहरू कुन मात्रामा उपलब्ध भए भने मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया मूल्याङ्कन हो। यो भने कसको भन्दा थर्नडाइक र हेगनको हो। अनुसन्धान कार्यको प्रथम चरण कुन पर्दछ? समस्याको पहिचान। अनुसन्धान गर्नुभन्दा पहिला चाहिँ समस्याको पहिचान चाहिँ गरिन्छ। 43 मा कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? कार्यमूलक अनुसन्धान चाहिँ शिक्षकले गर्छ, सम्झिनु होला है।
तत्कालीन समस्यासँग सम्बन्धित हुने, अनुसन्धानकर्ता र उपयोगकर्ता एउटै हुने। जस्तै शिक्षक आफै अनुसन्धानकर्ता भयो, शिक्षक आफैले उपयोग, त्यो अनुसन्धान गरेपछि आफैले प्रयोग गर्ने हो कि नि त, त्यो उपयोगकर्ता एउटै हुन्छ। निरन्तर पृष्ठपोषण प्रदान गर्ने हुने भनेको तपाईँले अनुसन्धान गर्दै हुनुहुन्छ, एउटा शिक्षक हुनुहुन्छ तपाईँ, अब अनुसन्धान गर्दै हुनुहुन्छ, अनुसन्धान गर्दा धेरै कुराहरू गल्ती हुन्छ, त्यसलाई आफैले पृष्ठपोषण हुन्छ है त। प्रश्न नम्बर 44, शासक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनका प्राथमिकता स्रोत अन्तर्गत कुन पर्दछन् भन्दा पत्र पत्रिका। सुरुमा अब तपाईँहरू केही सङ्कलन गर्न जानुभयो होइन, तथ्याङ्क सङ्कलन गर्न जानुभयो भने प्राथमिक स्रोत अन्तर्गत चाहिँ पत्र पत्रिका पर्दछ है। प्राथमिक स्रोत अन्तर्गत पत्र पत्रिका पर्दछ भन्ने कुरा छ। कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता पुरा गर्न बनाइएको सफ्टवेयरलाई के भनिन्छ भन्दा कस्टमाइज सफ्टवेयर, सिस्टम सफ्टवेयर, प्याकेज सफ्टवेयर, युटिलिटी सफ्टवेयर भन्दा कस्टमाइज सफ्टवेयर। एउटा संस्थाको जस्तै एउटा कम्पनीको सफ्टवेयर हुन्छ नि, त्यसलाई चाहिँ कस्टमाइज सफ्टवेयर भन्दा रहेछन्। तलको इमेज सफ्टवेयर केमा आधारित हुन्छ भनेको एक्सेलमा। यसमा हिसाब गर्ने, एक्सेल भनेको हिसाब गर्ने हो होइन, सूत्रहरू हुन्छ, त्यहीमा चाहिँ यस्तो बक्सहरू हुन्छ नि, साना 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 बक्सहरू हुन्छ नि सफ्टवेयर गर्दा के, यो एक्सेलमा आधारित हुन्छ। इमेज पनि किन भन्दा इमेजका विद्यार्थीहरूको प्राप्ताङ्क नतिजाहरू सबै राखिन्छ कि होइन, सबै राखिन्छ, त्यही भएर। 47 को हेरौँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ भन्दा शिक्षामा पहुँच र सहभागिता वृद्धि गर्न, सक्षम तथा दक्ष मानव संसाधन उत्पादन गर्न, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, माथिका सबैले जानिन्छ। ल, हिजोको अस्ति बुधबार भए भोलिको पर्सि कुन बार हुन्छ? यसलाई चाहिँ म राम्रोसँग सिकाइदिन्छु। पहिला 7 बार बनाउनुहोस्। हिजो हेर्नु है, हिजोको अस्ति बुधबार भए हिजो भनेको जस्तै आज यो हो, ल आज म यहाँ छु है, आज के बार? आइतबार, सोमबार, मङ्गलबार, आइतबार, सोमबार, मङ्गलबार। आज के बार हो? मङ्गलबार है। हिजो भनेको कुन बार थियो? सोमबार। हिजोको अस्ति भनौँ भने अस्ति यो यहाँ आयो शनिबार, अस्ति बुधबार हो भयो भने यो के बार हो? बुधबार हो भने होइन भए भोलिका पर्सि कुन बार हुन्छ भनौँ? भोलिको यो भोलि भयो, फेरि भोलिको पर्सि भनेको हेर्नु त, राम्रोसँग हेर्नु है त। यसलाई सम्झाउनको लागि पहिला चाहिँ 7 वटा बारहरू बनाउनुहोस्। एउटा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 वटा बार भयो। सपोज आज के बार हो? आइतबार। हो है, आज आइतबार। हिजोको अस्ति भन्नु, हिजो के बार थियो? शनिबार थियो है। हिजोको अस्ति, हिजो यो भयो, हिजोको अस्ति कुन बार? बुधबार। प्रश्नले भनेअनुसार है, आज आइतबार हो, हिजोको अस्ति, हिजो यो भयो, हिजोको अस्ति यो भयो, यो के बार चाहिँ? आज बुधबार। खास हुनुपर्ने कुन बार हो? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार हुनु बेलामा बुधबार भयो। एक दिन अगाडि आयो है बुधबार। खास हुनुपर्ने के बार हो? बिहिबार हो कि होइन? शुक्रबार, शनिबार।
खास हुनुपर्ने के बार हो बिहीबार एक दिन अगाडि आयो के बिहीबार कुन बार भयो बुधबार है सपोज आज आइतबार हो यहाँ प्रश्न अनुसार भने आइतबार हामीले मान्यौँ हिजोको अस्ति ल नै हिजो कुन बार थियो शनिबार थियो हिजो यो भयो हिजोको अस्ति भनेको यो बार भयो यो बार भनेको के बार हो आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार हुने बेलामा कुन बार भयो बुधबार बिहिबार एक दिन अगाडि आयो है यो बुधबार रहेछ भनेपछि अब यहाँ नि बुधबार भए भोलि है भोलिको पर्सि भोलि भनेको यो हो भोलिको पर्सि भोलिको पर्सि यो बार हो न कुन बार हुन्छ भन्दा एक दिन अगाडि आयो कि बुधबार भन्दा बित्तिकै बिहिबार हुन्थ्योमा बुधबार भयो यहाँ फेरि एक दिन अगाडि ल हेर्नु है फेरि बुधबार हुने ठाउँमा के बार भयो बिहिबार हुन्थ्यो बिहिबार शुक्र शनिबार बिहिबार हुने ठाउँमा के बार भयो बुधबार एक दिन अगाडि ल्याइयो है अगाडि ल्याइयो अब यहाँ पनि भोलि भनेको यो भोलिको भोलि यो भयो पर्सि यो भयो पर्सि भनेको के बार हुनेछ यो पर्सि के बार हुनेछ भन्दा आइतबार सोमबार मङ्गलबार बुधबार भन्दा अगाडि एक बार एक बार अगाडि ल्याइएको थियो एक बार अगाडि भनेको के बार हुनेछ मङ्गलबार आइतबार सोमबार मङ्गलबार बुधबार हुने बेलामा भन्दा अगाडि के बार भयो मङ्गलबार है बुझ्नुभयो नि मङ्गलबार के गऱ्यौँ अलिकति बुझ्नु भएन जस्तो लाग्छ आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार यो सम्झिनु भयो आज के हो आइतबार है आज यो सोमबार सन्डे मन्डे ट्युजडे भनेर गराए पनि हुन्छ है सन्डे आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार होइन आज आइतबार हो भने हिजो कुन बार थियो शनिबार हिजो शनिबार थियो आज आइतबार भयो घुम्छ नि त त्यही भएर होइन हिजोको अस्ति हिजो यो भयो यो शुक्रबार भयो अस्ति भनेको कुन बार रहेछ बुधबार खास हुने कुन बार होला भन्दा आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार बिहिबार यो हुने ठाउँ त खास बिहिबार हो बिहिबार भन्दा अगाडि एक दिन आयो के बिहिबार हुने ठाउँमा बुधबार आयो अब त्यस्तै चाहिँ भोलि भनेको यो भोलिको पर्सि यो हो किन यो आइतबार सोमबार मङ्गलबार बुधबार हुने बेलामा एक दिन अगाडि आयो यहाँ बिहिबार हुने बेलामा बुधबार भएको थियो यहाँ बुधबार हुने बेलामा अगाडि एक बार अगाडि आउँछ भनेर कुन बार भयो मङ्गलबार है सजिलो ह खासै दिमाग लगाउने भयो नि त तर लगाउनुहुन्छ कि लगाउनुहुन्न भन्ने कुरा हो अब यो एकदम आइक्यू क्वेसन आइक्यू त मलाई मजा लाग्छ है आइक्यू क्वेसन मलाई मजा लाग्छ ठिक छ म सुरु गरिदिन्छु प्रश्न यहाँ छ 0 छ 7 छ 26 छ अनि वाट छ है यसलाई चाहिँ म आइडिया लगाएर सिकाइदिन्छु 0 छ त्यसपछि 7 छ त्यसपछि 26 छ त्यसपछि वाट छ त्यसपछि 124 छ है यस्तो छ भने अब के गर्ने भन्दा 124 र 215 छ है अब 0 भनेको 0 को क्युब माइनस 1 भनेको कति हो 0 यसको आयो अब यसको 7 को 0 पछि कतिको गर्ने फेरि हेर्नु त 0 अलि वरबाट लेख्छु सबै हटाएन 0 7 26 त्यसपछि वाट त्यसपछि 124 त्यसपछि 215 है यो छ अब यसलाई कसरी गर्ने भन्दा 1 को क्युब माइनस 1 1 को क्युब भनेको 1 मा 1 घटाउँदा 0 अब 7 को 7 लाई यो भयो है यो बनायौँ अब यो निकाल्ने 2 को क्युब माइनस 1 भनेको 7 2 को क्युब भनेको
2 इन्टु 2 इन्टु 2 2 त्यहाँ 2 इन्टु 2 इन्टु 2 2 को क्युब 3टा 2 दुना 4 दुना 8 8 माइनस 1 भनेको 7 अब 26 लाई 3 को क्युब माइनस 1 भनेको 26 3 त्यहाँ 9 त्यहाँ 27 माइनस 1 भनेको 26 अब यसको 4 को पाला हो 4 को क्युब माइनस 1 4 चौको 16 16 चौको 64 माइनस 1 भनेको 63 यता नि त्यस्तै हुन्छ यता 5 को गर्नु यता 6 को गर्नु है सजिलो छ खासै त्यस्तो गाह्रो लाग्दैन प्रश्न नम्बर 50 को यहाँ क्वेसनै दिएको छैन निम्नलिखितमा प्रश्न चिन्ह दत्त राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ यहाँ प्रश्नै छैन है यसको त्यही भएर खासै मजा आएन मलाई गर्न थ्याङ्क यू सो मच यति बेलासम्म समय दिनुभयो आजको यस सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु आज अलिकति मुड अफ भइ पनि तपाईँलाई पढाएँ होइन खासै म अफ हुने त मन थिएन त्यही पनि अलिकति शरीरको अस्वस्थको कारणले हो खासै मुड अफ हुने मान्छे होइन म फ्रेस हुने मान्छे हो त्यही भएर पनि अलिकति शरीर अस्वस्थ छ त्यही पनि तपाईँहरूलाई केही सहजता होस् भनेर आजको कक्षा सञ्चालन गरेको कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर कमेन्ट गर्नुहोला आजको यस सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु तपाईँको बाँकी पल शुभ रहोस् धन्यवाद